नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईँ मंगलबार पक्राउ पर्नुभयो र उहाँलाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा नै राखेर अनुसन्धान गर्नका लागि अनुमति दिएको छ। अब 5 दिन दुर्गा प्रसाईँको बसाई हिरासतमा नै हुने पक्का-पक्की छ। त्यसपछि म्याद थप हुन्छ या के हुन्छ यो अहिले यसै भन्न सकिने स्थिति छैन। यसअगाडि पनि गत असोज 6 गते वहाँ पक्राउ पर्नु भएको थियो र केही दिनपछि वहाँ धरौटी बुझाएर रिहा हुनु भएको थियो। त्यतिबेलाको हिरासत बसाई र यतिबेलाको हिरासत बसाई दुर्गा प्रसाईँका लागि कस्तो होला त्यो अहिले यसै भन्न सकिने स्थिति होइन र त्यो उहाँले नै अनुभूत गर्ने कुरा हो। तर जब दुर्गा प्रसाईँ पक्राउ पर्नुभयो, उहाँ पक्राउ परिसकेपछि भने कतिपयले राज्य अराजकता नियन्त्रणको दिशातर्फ उन्मुख भएको भनेर टिप्पणी गरेका छन् त कतिपयले चाहिँ जनस्तरबाट उठेका आवाजहरू दबाउने उद्देश्य सरकारमा निहित छ त्यस्तो देखियो भनेर भनेका छन्। वास्तवमा दुर्गा प्रसाईँका पछिल्ला कार्यशैली, उहाँका बोली, उहाँका व्यवहारका विषयमा प्रश्न उठिरहेकै अवस्थामा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एउटा अपुष्ट तर निकै गम्भीर जुन प्रकारको आरोप लगाउनु भयो, त्यो आरोपका कारण उहाँ पक्राउ पर्नु भएको हो। अब हामी आजको यो संवादमा दुर्गा प्रसाईँलाई नजिकबाट हेरेका, चिनेका मध्येका एकजना विश्लेषकसँग कुराकानी गर्दै छौं कि दुर्गा प्रसाईँका पछिल्ला गतिविधिहरू तपाईलाई कस्तो लागिरहेको थियो। उहाँलाई कतिपयले अराजक भनेर जो भन्नेका थिए, वास्तवमा उहाँ अराजक नै हो या समयले परिस्थितिले उहाँलाई अराजक बनाउँदै लगेको हो, तपाईलाई के लाग्छ भनेर विश्लेषक राजेन्द्र पाठकसँग हामी विस्तृत कुराकानी गर्दै छौं। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? ठीक छु। दुर्गा प्रसाईँ पक्राउ पर्नुभयो। उहाँको यो पक्राउलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। धेरैले चाहिँ के भनेदेखि दुर्गा प्रसाईँ एकदमै अराजक बन्दै गइरहनु भएको थियो। उहाँको बोलीमा त्यो दम्भ होइन कि अराजकता थियो ज्यादा र अराजकता नियन्त्रण अपरिहार्य नै थियो, त्यो भएर उहाँ पक्राउ पर्नुभयो, ठिकै भयो भनेर भनेका छन्। कतिपयले चाहिँ होइन, त्यो जनस्तरको आवाज उहाँले उठाउँदै हुनुहुन्थ्यो, त्यो आवाज बन्द गर्ने उद्देश्यले सरकार अगाडि बढ्यो भनेर भनेका छन्। तपाईले चाहिँ उहाँको पक्राउ प्रकरणलाई कसरी लिनु भएको छ? धन्यवाद रोहित जी। अब तपाईले अघि भनिसक्नु भएको छ ब्याकग्राउन्डमा दुर्गा प्रसाईँको एजेन्डा र मुद्दा चाहिँ जनताको थियो। त्यो हदसम्म उहाँ एकदमै सही हुनुहुन्थ्यो र सही पनि थियो र सबैले वाहवाही पनि गरे हो। हामी सबैले उहाँलाई अलिकति पक्षपोषण पनि कुनै बेला गरेकै थियौं, नगरे होइन, अलि पनि गर्छौं यो एजेन्डा र उहाँको मुद्दाको विषयमा। तर अब अलिकति तपाईले भन्नुभयो यो अहिले अराजक संस्कृति राजनीतिमा कसरी आयो भनेर, अलिकति पछाडीसम्मको कुरालाई हामीले अलि मध्यनजर गर्नुपर्छ। अब हामी त पंचायत कालमै जन्मिएको हुर्केको मान्छे, पंचायत कालमा बेला बेलामा हामी पनि अलिकति कम्युनिस्टको राजनीतिलाई अलि बढी आकर्षित हुने, किन भन्दा अलि यङ एजमा, अलि कम एज हुँदाखेरिमा भएको कारणले बेला बेलामा त प्रोपोगण्डाहरु यसरी आउँथे। पंचायत कालमा पनि पम्फा देवीलाई फाँसी दे, पम्फा देवीको पैसा स्विजरल्यान्डको बैंकमा छ, पम्फा देवीको पैसा फिर्ता ल्याउनु पर्छ, राज्यमा टालेका फाटेका कपडा लाउनेहरुको कपडा नयाँ किनिदिनु पर्छ, घरबास नहुनेको घरबास तय गरिदिनु पर्छ, झुप्रा छाना हुनेको टिनको छानो तय गरिदिनु पर्छ र पक्का घरमा बस्ने र चाहिँ नि आलिशान जिन्दगी बिताउने योजनामा जनतालाई लैजान्छौं, पुर्याउँछौं भनेर भनिरहँदा त्यो भाषा, त्यो नारा, त्यो सबै कुराहरू बोकेर र बोल्ने तपाई हामी जस्तै जनता हो। हामी पनि थियौं र तपाईहरु जस्तै जनता, हामी जस्तै जनता, भुइ जनता नै हो। र अर्को कुरा फेरि बेला बेलामा के आउँथ्यो, पम्फा देवीको लभ अफेयर छ वरिष्ठ गायक फलानोसँग, वरिष्ठ कलाकार फलानोसँग भनेर पनि आउँथ्यो र भन्थे पनि सार्वजनिक समारोहमा। न कहिल्यै पम्फा देवीले मुद्दा दिन न कहिल्यै पम्फा देवीले समातिन् न कहिल्यै ती गायकले चाहिने मानहानिको मुद्दा दिए हैन गाली बेइज्जतीको मुद्दा दिए कहिले पनि दिएनन् र कालान्तरमा अहिलेको एकैछिन नै अहिलेको पुस्ताका लागि तपाईले भनेको नाम पम्फा देवी जो परिचित नाम नहुन सक्छ हैन त्यो पम्फा देवी भनेर इंगित गरिएको पात्र मेरो विचारमा यो देशको महारानी हुनुहुन्थ्यो त्यति बेलाको तत्कालीन महारानी हुनुहुन्थ्यो पञ्चायतको शासन थियो निरंकुश व्यवस्था थियो र कालरात्री पनि भन्थे बहुदलवादीहरु रानी ऐश्वर्या अनि त्यति गर्दा नि कहिले उहाँले केही कुनै एक्सन लिनु भएन र उहाँको लभ अफेयर थियो भनेर कसैमाथि आरोप लगाइरांदा त्यो अर्कोले पनि कसैले त्यो किसिमको त्यो गर्नु भएन डिफेन्स केही पनि गर्नु भएन चुपचाप यो कुरालाई वास्तै गर्दैन थिए सकिन्थ्यो र निरंकुश पञ्चायती व्यवस्था थियो कालरात्री थियो एक किसिमले त्यस्तो कालरात्रिमा पनि कसैलाई केही समस्या थिएन बोल्थे भन्थे र अति नै धेरै भयो भने कहिले केही समय नसीहतको लागि कहीं समातेर लाने अथवा कहीं छोडिदिने त्यस्तो क्रियाकलाप हुन्थ्यो हैन चाहिँ अब अहिले बहुदल आयो प्रजातन्त्र आयो लोकतन्त्र आयो गणतन्त्र पनि स्थापित भयो हेर्नुस् है संस्कार कसरी विकसित हुँदै आउँछ र राजनीतिलाई राजनीतिक संस्कार दिन सकेन भने कुसंस्कार दियो भने त्यो कुसंस्कार कसरी जगडिन्छ पुस्तासम्म कसरी जगडिन्छ र त्यो संस्कार कसरी विकसित भएर आउँछ र भोलि आफ्नै लागि प्रतिउत्पादक पनि हुन सक्छ भन्ने कुराको परिणाम हो यो बुझ्नु भएन हामी जस्तो युवाहरुलाई कयौं युवाहरुलाई यस्ता कुरा सिकाइयो के कति परिवर्तन भए यस्तो कुरा गर्न हुँदैन भनेर कति परिवर्तन नै भएन हेर्नुस् है सर हुन्छ नि म जोड सरलाई अब जस्तो कि नेताहरुले या कसले सिकायो भनेर भन्ने त्यतिबेलाको समाजले सिकायो नेताले सिकायो यही बहुदलवादी नेताले सिकायो म अहिले अरुको कुरै होइन यो त डिक्लेरै गरेर भन्दा हुन्छ इनै कम्युनिस्टहरुले इनै कांग्रेसहरुले सिकायो यो कुरा अरु कसैले सिकाएको होइन अरु कुनै उपज होइन अहिलेका विभिन्न दलको नेतृत्व गर्नेहरुले सिकाएको कुरा हो यो कुरा अनि यस्तो अराजक कुरा राजनीतिमा प्रवेश गराएर प्रशिक्षण दिएर आएको मान्छेले फेरि आफूप्रति नै त्यो कुरा प्रतिउत्पादक भयो भने अनि त्यसलाई चाहिँ रिस्क गरेर हुन्छ मैले भन्न खोजेको कुरा यानेर हो के रिस्क गरेर हुन्छ त अर्कालाई यसरी देखाइरहँदा त तीनटा त आफूतिर फर्किया हुन्छ नि त एउटा उतातिर गए होला एउटाले मुट्ठी बाटे होला र तीनटा त आफूतिर फर्किया हुन्छ भन्छ यो कुराको राम्रोसँग ज्ञान नहुनु र ज्ञान भएर पनि यसलाई अवज्ञा गरिनु त्यसको पराकाष्ठा हो किन भन्दा राजनीतिमा अराजकता छिरेपछिको पराकाष्ठा हो यो हेर्नुस् है म यो कुरा फेरि यो कुरा सधैं लागू गर्नुपर्छ र यसरी नै जानुपर्छ भन्ने पक्षमा म छैन म चाहिँ के छ भने राजनीतिलाई राजनीतिक संस्कार दिउँ र राजनीतिकरणतिर लैजाउँ राजनीतिलाई राजनीति जस्तै बनाउँ भन्ने सोच व्यवहार भएको कारणले म एउटा दलसँग 35 वर्षदेखि एफिलिएटेड थिएँ तर अब मैले त्यो दल विगत 2.5 वर्षदेखि छोडेँ भनेपछि राजनीति जस्तो नभएको कारणले आज यो पराकाष्ठा देख्नु परेको हो भोग्नु परेको हो यसको मतलब हुनु पर्थ्यो भन्ने होइन जस्तो हामीले दुर्गा प्रसाईँ पक्राउ प्रकरणका विषयमा कुरा गरिरहँदाखेरि उहाँको पक्राउ अराजकताको नियन्त्रणका लागि सरकारले चालेको कदम भनेर केहीले चाहिँ जनस्तरबाट त्यो जनताका आवाज जो उठिरहेको थियो त्यसको प्रतिनिधित्व उहाँले गर्दै हुनुहुन्थ्यो त्यो भएर त्यो खपी नसकेर चाहिँ राज्यले उहाँलाई पक्राउ गर्यो भन्नेहरु पनि भए हैन तपाईको बुझाइ चाहिँ नि दुर्गा प्रसाईँ साच्चै अराजक बन्दै हुनुहुन्थ्यो या उहाँ के हुँदै हुनुहुन्थ्यो तपाईले देखेको किनकि दुर्गा प्रसाईँका अभिव्यक्तिहरु यहाँले सुन्नु भएको छ हैन उहाँका विभिन्न कार्यक्रम केही कार्यक्रममा यहाँ उपस्थित पनि हुनु भएको छ जानु पनि भएको छ उहाँलाई चिन्नु भएको छ दुर्गा प्रसाईँ नि अराजक दुर्गा प्रसाईँ कस्तो मान्छे सर कसैका प्रस्तुति राजक छैनन् किन छैनन् भनेर म भन्छु भने म एउटा एक्जाम्पल दिन्छु तपाईलाई पूर्व प्रधानमन्त्री अर्थमन्त्री भइसक्नु भएको डाक्टर बाबुराम भट्टराई जसले पीएचडी गर्नुभयो त्यत्रो ठूलो इन्स्टिट्युसनबाट हेर्नुस् है तो उहाँले सार्वजनिक समारोहमा बोलेको कुराहरुलाई अहिले पनि तपाईहरुले चाहिँ नि मिडियामा मजाले सुन्न पाउनुहुन्छ जसरी बुढी गण्डकी जलविद्युत परियोजना ठेक्कामा दिने गर्दा चीन सरकारलाई ठेक्कामा दिने गर्दाखेरिमा 9 अर्ब घोटाला भएको छ त्यो 9 अर्ब मध्ये 3 अर्ब केपीओलीले लिनु भएको छ 3 अर्ब शेरबहादुर देउवाले लिनुभयो र 3 अर्ब प्रचण्डले लिनुभयो भन्नु हैन त्यो कुराको कहिले खण्डन गरियो त्यो कुरालाई कहिले अराजक भन्यो भनिएन एस्तै कुरा हिजो केपी ओलीसँग चोचोमोचो मिलुन्जेलसम्म प्रचण्डको लागि केपी ओली भगवान थिए र केपी ओलीको लागि प्रचण्ड भगवान थिए शेरबहादुरसँग चोचोमोचो मिलुन्जेलसम्म शेरबहादुरको लागि प्रचण्ड भगवान थिए र प्रचण्डको लागि शेरबहादुर भगवान थिए अहिले केपी ओली र शेरबहादुरको चोचोमोचो मिलेको छ र अहिले उनीहरु दुईटा एक अर्कामा भगवान साबित गर्दै छन् आफूले आफूलाई हेर्नुस् है र कुनै दिन यो विखण्डन भएको दिन इनेरले यी सबैलाई अपराधी भनेर ठहर गर्छन् अहिले प्रचण्डको भाषण हेर्नुस् त सुन्नुस् त ठग अपराधी फलाना ढिस्काना यो त्यो बाहेक छ त्यो चाहिँ भन्न पाउने कुरा हो त्यो भन्न योग्य कुरा हो त सुन्नुस् गुरु जस्तो हुन्छ चेला त्यस्तै हुन्छ तपाई चाहिँ नि धान रोपेको ठाउँमा कोदो फल्दैन हजुर कोदो रोपेको ठाउँमा धान पनि फल्दैन भोगटी रोपेर सुन्तला फल्दैन कागती रोपेर निबुवाको आशा गर्नु हुँदैन हेर्नुस् है तपाईले भन्नु मैले भन्नु खोजे प्रसाईँ प्रचण्ड र ओलीहरुकै चेला हुन् सबै इनरकै चेला हुन् हिजो हजुरबा भन्ने उनकै नाति हुन् त्यो भएर उनको अभिव्यक्ति भनेको त्यो ओली प्रचण्डहरुबाटै आएको उनीहरुबाटै सिकेको हैन तपाईले भन्नु सर नेपाली उखान छैन जो अगुवा उही के फलाना भने जस्तो अगाडि लाग्नेकै कुरा हेर्ने होइन सुन्ने होइन सबैले तपाई घरको सर्वश्रेष्ठ मान्छे हुनुहुन्छ भने घरमुली हुनुहुन्छ भने तपाईको कुरा अरूले फलो गर्ने हो नि तपाई चाहिँ नि यो देश सञ्चालन गर्ने देशको अभिभावक हुने प्रधानमन्त्री होइन राष्ट्रपति होइन उपराष्ट्रपति होइन मन्त्री होइन मुख्यमन्त्री होइन संसद होइनन् अरु तह तबकामा बसेका मान्छेहरु होइनन् समाजलाई तिनीले जे जे कुरा दिन्छन् त्यतै कुरा समाजले लिने त हो नि यो अराजक गतिविधि कसले दिएको भने यिनै दलका मान्छेहरुले दिएको हुन् जो आज सत्ता चलाएर बसिराखेका छ त्यो सत्ता चलाउनेहरुले नै अभिभावक देशको अभिभावक समाजको अभिभावक भन्नेहरुले नै दिएको कुरा हो के त्यसको उत्पादन हो दुर्गा प्रसाईँ पनि तपाई पनि म पनि एबीसी अर्को जोकै पनि त्यसै उत्पादन हो कसैले अलिकति सोचेर आफुलाई करेक्सन गर्ला कसैले नसोचिकन अलिकति थपेर पनि भन्ला त्यति हो त्यो अभिव्यक्ति हो यसकै कुरालाई लिएर यति धेरै सरकार विक्षिप्त यति छिटो किन भयो भन्ने चाहिँ मूल प्रश्न हो दुर्गा प्रसाईँलाई पक्राउ गर्नुपर्ने अवस्था थिएन तपाईले भन्नुभयो सर एउटा कुरा तपाईको आशय तपाई मैले भन्न खोजेको कुरा शालीन राजनीति जहाँ हुन्छ र साच्चै राजनीति राजनीतिका लागि हुन्छ र समाज निर्माणका लागि हुन्छ सभ्य समाजका लागि हुन्छ हुन्थ्यो भने त्यो ठाउँको लागि त्यो स्थानको लागि त्यो दुर्गा प्रसाईँको अभिव्यक्ति अराजक नै हो तर दुर्गा प्रसाईँको भन्दा पनि अराजक अभिव्यक्ति दिने प्रधानमन्त्री मन्त्री मुख्यमन्त्री मन्त्री सारा भएको समाजका लागि त दुर्गा प्रसाईँको त्यो के अरे अभिव्यक्ति त दूध भात भने पनि त भयो नि यसरी भन्दा पनि त भयो नि भने यसको मतलब मैले यो भने म निरपेक्ष रूपमा चाहिँ दुर्गा प्रसाईँ खराबै हो र सरकारले गरेको काम सही हो भनेको पनि छैन र दुर्गा प्रसाईँ सही नै हो र सरकारले गरेको काम सही छ भन्ने पनि होइन यो मेरो दुईटै कुरा होइन तर जस्तो समाज छ जस्तो कुरा दियो संस्कृतिको रूपमा जुन कुरालाई विकास गरियो त्यो चीज आउने पुस्ताले एडप्ट गर्छ लिन्छ जस्ताको तस्तै लिन्छ हैन गुरु अनुसारको चेला बन्छ बन्दै जान्छ अब त्यसको लागि त उहाँहरु पनि सोचिनु पर्यो नि हेर्नुस् त उहाँहरुको अभिव्यक्ति भन्नुस् न अहिले हिजो भर्खर प्रचण्ड केपी ओलीसँग मिलेर सरकार चलाएर आएका आज ठग भन्दैछन् उनी आफै उनको अभिव्यक्ति चाहिँ के हो अब हिजो केपी ओली हिजो हिजो शेरबहादुरलाई दिने अभिव्यक्ति केपी ओलीको पनि त्यस्तै थियो शेरबहादुरको अभिव्यक्ति पनि त्यस्तै थियो इनहरु एक अर्कामा इनहरु सबै के गरिराखेका छन् नि एकले अर्कालाई गाली गर्ने गाली गलोच नै राजनीति हो भन्ने बुझ्ने संस्कार निर्माण इनहरुले गरेको हो के त्यसकारणले यो संस्कार यो संस्कृति विकास भएको ठाउँमा अपेक्षा ठूलो गर्न हुँदैन भन्ने मात्र मेरो आशय हो यसको मतलब सही या गलत दुवै कुरा भन्न खोजेको होइन जे सिकायो त्यही हो अहिले जस्तो दुर्गा प्रसाईँलाई नि उहाँले जुन एउटा भिडियो सार्वजनिक गर्नुभयो यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा त्यहाँ लगानी गरेको यति रकमको यस्तो यस्तो भनेर जुन प्रकारको एउटा अपुष्ट हैन विषयलाई उहाँले यो प्रमाण भनेर जसरी उहाँले प्रस्तुत गर्नुभयो नि त्यसलाई चाहिँ तपाईले कुन रूपमा लिनुभयो यो दुर्गा प्रसाईँको त्यो सतै कुराहरूलाई पनि एकदम ठोकुवाका साथ भन्ने हुन्छ नि त्यो बानी विकसित हुँदै हुँदै जादाको एउटा रूपका रूपमा लिनुभयो कि तपाईले या तपाईले अघि नै डाक्टर बाबुराम भट्टराईको भनाई जो प्रस्तुत गर्नुभएको थियो डाक्टर बाबुराम भट्टराईहरुले भन्दा चाहिँ केही नहुने मैले भन्दा चाहिँ के होला र भन्ने सोचले उहाँ त्यहाँ पुग्नु भयो होला कि या कसरी लिनु भएको हैन। मैले अघि भनि नि तपाईलाई जुन कुरा पुष्टि नै गर्नु पर्दैन जे भन्दिनी हुन्छ भन्ने वातावरण बन्यो के सर बुझ्नु भएन। जस्तो बाबुराम भट्टराईले पनि त्यो 3 अर्ब खाए भन्नु भो नि कसलाई पुष्टि गरेर देखाउनु भो त। उहाँसँग पुष्टि पनि मागिएन, स्पष्टीकरण पनि मागिएन, के हो भन्ने पनि मागिएन, डिटेल पनि मागिएन र डिक्लेरेसन उहाँ डिक्लेरै गर्नुभयो यति अर्ब खाएको छ भने डिक्लेयर गर्नुभयो गर्दिनु भयो सक्यो। त दुर्गा प्रसाईँले गरेको कुरालाई पनि त्यसरी नै लिएको भए पनि हुन्थ्यो। मैले भन्नु खोजेको कुरा चाहिँ त्यो सामान्य रूपमा लिएर अथवा उहाँलाई छानबिन गर्न मन थियो त कम्बोडियाको एक्जिएटा भन्ने कम्पनीमा नेपालका को मान्छेको लगानी छ त भनेर भित्रभित्रै सबै कुरा चाहिँ नि सिस्टमबाट हेरेर बुझेर जाँचेर त्यहाँ भेरिफिकेसन गरेर अब यो नै छैन यति जनाको छ यो भित्र मेरो नाम परेन भनेर डिक्लेयर गर्दिनु भए पनि एउटा शालीन प्रधानमन्त्री हामी कस्तो सम्मान गर्थ्यौ नि। दुर्गा प्रसाईँलाई पक्राउ गर्दै गर्दा दुर्गा प्रसाईँलाई पक्राउ गर्ने अवस्था थियो भनेदेखि डाक्टर बाबुराम भट्टराईलाई पनि पक्राउ गर्नुपर्थ्यो अहिले किन नपर्ने। अराजक गतिविधि अराजक अभिव्यक्ति दिनलाई गर्नुपर्ने त्यो पनि जिम्मेवार पोस्टमा परेर दुर्गा प्रसाईँ जस्तो हो र एउटा व्यवसायी जस्तो हो र तपाई हामी जस्तो हो र भने अब डाक्टर बाबुराम भट्टराई भने त जिम्मेवार अर्थमन्त्री भइसक्यो प्रधानमन्त्री भइसक्यो मान्छे यार 10 वर्ष जनयुद्धमा जनयुद्ध हाकेर आएको मान्छे 17,000 मान्छे मरेका छन् त्यहाँ लाखौं घरबार बिन भएका छन् उनकै कारणले भएका छन्। अनि त्यस्तो एउटा जिम्मेवार मान्छेले जे पनि भन्दै हुनी प्रचण्डले पनि त्यही जे पनि भन्दै हुनी हुन्छ र त्यो 3 चोटी प्रधानमन्त्री भएकोमा ठग भन्दैछ नि त अहिलेकै बिउले प्रचण्ड आइराछ त तपाईहरु जस्तै मिडियामा फटाफट। अनि उनले ठग भन्दा चाहिँ त्यो राजक हुने अनि दुर्गा प्रसाईँले त्यो गर्दा चाहिँ अराजक हुने त्यो त मिलेन नि। मैले भन्न खोजेको कुरा दुर्गा प्रसाईँले सही गरे भन्न खोजे पनि होइन तर त्यस्तो सभ्य समाजका लागि चाहिँ त्यो अभिव्यक्ति अराजक हो। तर यो असभ्य यो महाअसभ्य समाजको लागि त त्यो अभिव्यक्ति त केही पनि होइन नि। तर यो महाअसभ्य समाज कसले निर्माण गर्यो त भन्दा त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ कि पर्दैन भन्ने मात्र मेरो प्रश्न हो। तर अब जो समाजलाई साँच्चै सुधार गर्ने हो देशलाई सुधार्ने हो भनेदेखि समाज तपाईले भनेको जस्तो सभ्य हुन आवश्यक छ। तर समाजलाई सभ्य बनाउनका लागि हैन कुनै प्रकारका एक्सन कोही कसैमाथि त चाल्दै त जानु पर्ला नि हैन। आफू पनि सभ्य हुनुपर्छ र आफू पनि कानुनी दायरा भित्र बसेर मात्रै अभिव्यक्ति दिने गर्नुपर्छ क्या। अघि अस्ति मैले एउटा सधैँ प्रधानमन्त्रीले गरेको अभिव्यक्तिलाई मैले छोडे कोट गरेँ अहिले अलिकति। उहाँले अस्ति रबी लामिछानेको विषयमा के भन्दै हुनुहुन्थ्यो भने एउटा बेरोजगार केटो आयो जागिर माग्यो काम छैन भन्यो तिमीले के जानेछौ भन्दा मैले बोल्न जानेछु भन्यो। मैले नेपाली टेलिभिजनमा प्रधानमन्त्रीको लागि सिधा कुरा भन्ने एउटा कार्यक्रम राखिदिएँ त्यही कमाऊ खाऊ बाँच भनेर दिएँ भन्नु उहाँले भन्नु। तर उहाँहरूले गरेको अभिव्यक्ति उहाँहरूले गरेको एक्सनलाई पहिलाको कुरालाई अलिकति कोट्याउँ त त्यति बेला रवि लामिछाने के थिए नेपाली नागरिक थिएनन् नभएर त उनलाई मुद्दा लाग्यो नभएर त उनले खोलेको दल चाहिँ अहिलेसम्म चलिरहेको छ। त उनी निर्वाचन आयोगमा त्यही नागरिकता बुझाएर उनी सांसद बने संसद पद चाहिँ खारिज भयो। त्यही निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरिमा त्यही नागरिकता बुझाउँदा त्यो दल चाहिँ खारिज भएन जस्ताको तस्तै रह्यो फेरि उनले अर्को नागरिकता लिए हैन त त्यही हैन प्रोसेस। उहाँको कार्ड छोडे अमेरिकाको नागरिकता छोडे या नेपालको नागरिकता लिए। अनि विदेशी नागरिकलाई अथवा अनागरिकलाई नेपालमा सरकारी जागिर खुवाउने कसैको हैसियत छ खुवाउन सक्छ कसैले गर्न हुन्छ त्यो विदेशी नागरिक अनागरिकलाई ल अनागरिकलाई सरकारी जागिर दिने अधिकार त प्रधानमन्त्रीलाई पनि छैन होला कसैलाई पनि छैन होला। यति बेला रबी लामिछानेलाई होच्याउने हैन गरी उहाँले जे भन्नुभयो त्यो अभिव्यक्ति मैले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अब मैले नै ठूलो गल्ती गर्नुभयो ताकि नेपाली नागरिक उहाँ मैले भन्न खोजेको हो। अब मैले मेरो कुरा पूरा गर्न दिनुस् तपाईको यो कुरासँग म जोड्छु पूरा गर्न दिनुस् कि त्यति बेला उहाँले जागिर दिनुभयो जागिर दिँदा उहाँले असंवैधानिक काम गर्नुभयो गैरकानुनी काम गर्नुभयो भन्ने कुरासँग मैले जोडेर अहिले उहाँलाई जति होच्याउनलाई उहाँलाई सहज भइराख्या छ नि। तर हिजो त्यही कुरालाई संविधान बमोजिम कानुन बमोजिम काम गर्नुभयो त प्रधानमन्त्री ज्यू भन्दाखेरिमा उहाँको जवाब चाहिँ के आउँछ उहाँको जवाब चाहिँ के आउँछ। गैर नागरिकलाई जागिर दिन सक्ने कि प्रधानमन्त्री भएपछि जे पनि दिन सक्ने हो र त्यो पनि नेपाली टेलिभिजनमा सरकारी संस्थामा गैर नागरिकलाई जागिर दिँदा चाहिँ हुने उहाँले दिँदा चाहिँ असंवैधानिक काम उहाँले पनि गर्नुभयो नि। हेर्नुहोस् है मैले भन्न खोजेको कुरो यहाँनिर हो कि अहिले केपीओलीलाई पनि थुनिहाल्न पर्छ भने पनि होइन। मैले फेरि मेरो भनाइ के हो भन्दाखेरिमा हरेक कुराहरु कानुनी दायरामा हुनुपर्छ, धेरै कुराहरु सोचेर बोल्नुपर्छ। जिम्मेवार व्यक्तिहरुले अभिव्यक्ति दिँदाखेरिमा त्यो सम्पूर्ण जिम्मेवारीलाई वहन गर्ने हिसाबले अभिव्यक्ति दिनुपर्छ भन्ने मात्र मेरो मान्यता हो। तपाई अराजक गतिविधिलाई रोक्न हुँदैन, रोक्नुपर्छ भन्ने पनि हो म, र अराजक गतिविधिलाई छाडा छोड्नुपर्छ भन्ने मेरो मानसिकता पनि होइन। तर त्यसको लागि त आफू सही पनि हुनु पर्यो, आफू पनि त धोइ पखाली गर्नु पर्यो नि। आफूले पनि कमसेकम आफू त सभ्य हुनु पर्यो। तपाईलाई मैले यसरी औँलो देखाइदिँदा तीनटा औँलो त मपट्टि फर्किया छ नि मित्र। त्यो कारणले जसले जे गर्दा पनि हो समाज सङ्लो बनाउनुपर्छ, सफा बनाउनुपर्छ। यस्ता गैरकानुनी अभिव्यक्तिहरू दिनु हुँदैन, यस्ता अपुष्ट कुराहरूलाई प्रचार प्रसारको सामग्री बनाउनु पनि हुँदैन। तर आफूले गर्दा चाहिँ त्यो सही हुने, अर्काले गर्दा चाहिँ गलत हुने मानसिकताबाट पनि अलग हुन सक्नुपर्छ क्या। यसको मतलब के हो भन्दाखेरिमा अगुवा नै सही हुनुपर्छ, टाउको नै सही हुनुपर्छ, गिदी नै सही हुनुपर्छ। अरु सारा अंग प्रत्यङ्गलाई सही तरिकाले काम लगाउने हो र अपरेट गर्ने हो भने टाउको नै सही हुनुपर्छ, गिदी नै सही हुनुपर्छ भन्ने कुरा हो मेरो। दुर्गा प्रसाईँका अभिव्यक्ति चाहिँ यति बेला अराजक चाहिँ हुन त तपाईले भन्नुभयो सभ्य समाजमा चाहिँ त्यो अराजक हो, तर हाम्रो समाज नै सभ्य छैन, यो समाजमा त्यस्तो बिग्न अराजक पनि होइन भनेर भन्नुभयो। तपाईलाई नि यसो एकान्तमा रहेर यसो सोच्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईँ साँच्चै अराजक बन्दै गए भन्ने चाहिँ म एउटा सभ्य समाजको परिकल्पना गर्ने व्यक्तिका लागि चाहिँ है त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन? हामीले बेला बेलामा उहाँलाई पनि भनेको हो कति कुराहरू अभिव्यक्ति दिनुभन्दा अगाडि केही कुराहरू सोच्नु जरुरी छ पनि। हामीले पनि भन्दै आएकै मान्छे हो, उहाँको मुद्दा एजेन्डा सही थियो, सही भएको कारणले हामीले पनि समर्थन गर्दै थियौँ, गरेका पनि हौँ, अहिले पनि गर्दैछौँ हैन। भएपछि यति कुरालाई लिएर सरकारले अहिले तत्कालै पक्रेर च्याप्प समातेर लगेर ठेलिहाल्नुपर्छ भन्ने पनि थिएन। किन भन्दा छानबिन गरेर यो होइन रहेछ, यो गलत हो, यो तपाईँले गलत गरिरहनु भएको छ, अब तपाईलाई हामी कारबाही गरौँ या तपाईँ सच्याउनुहुन्छ भनेर त्यो खालको अभिव्यक्तिले पनि त सभ्य समाजको निर्माण गर्न सकिन्छ नि। त्यो शालीनताले पनि त सभ्य समाजको निर्माण गर्न सकिन्छ। सभ्य समाजको निर्माण भनेको चाहिँ सिधै लगेर फाँसीमा हालिहाल्नु, सिधै लगेर जेलमा हालिहाल्नु, थुनिहाल्नु, कसघरमा ठेलिहाल्नु अथवा रिभेन्ज लिइहाल्नु, यो मात्रै पनि त सभ्य समाजको विकास गर्ने टुल्स त होइन नि त हैन। फरक तरिकाले जान सकिन्छ नि हैन। अहिले भने नि अहिले प्रतिप्रश्न गर्ने त्यो अधिकार हामीले कहाँबाट पायौँ त भन्दाखेरि उहाँहरुकै कारणले दिएको, उहाँहरुले दिएको हो नि त त्यो। यो ठाउँ त उहाँहरुले दिएको हो नि त। अब चाहिँ जस्तो उहाँको पक्राउ पछि चाहिँ नि मानिलिउँ उहाँका अभिव्यक्तिलाई अराजक अभिव्यक्ति मान्दाखेरि हैन, सभ्य समाजमा त्यस्ता अभिव्यक्तिहरू अराजक नै अभिव्यक्ति हुन् भनेर भन्दै गर्दाखेरि नि ती र त्यस्तै प्रकारका अभिव्यक्तिहरू दिनेहरू चाहिँ अलि त्रसित भएको होइन, हाम्रो पनि के हो भन्ने अवस्थामा पुगेको स्थिति चाहिँ हो कि होइन? एउटा चाहिँ कुरो के हुनुपर्छ भने देशको कानुनलाई स्ट्रङ बनाउँदै जाँदाखेरिमा कहिले कहिले हामी सबै सच्चिनुपर्छ है, हामी पुरै अराजक भइसक्यौँ कि अथवा हामीले गरेका कुरा पो गल्ती छ कि भनेर आफूले सच्याउनु चाहिँ पर्छ। किन भन्दा सचिएन भने त समाज त झन् अराजक हुँदै जान्छ, झन् नराम्रो धुमिल हुँदै जान्छ, झन् फोहोरी हुँदै जान्छ होइन। मान्छे त मान्छेका लागि हो नि सभ्यता, त जनावरको लागि त सभ्यता होइन, पशु प्राणीको लागि सभ्यता त होइन। सभ्यता त मान्छेका लागि आवश्यक पनि चिज हो। भएपछि मान्छे आफू सचिनु पर्छ कि पर्दैन? पर्छ, त्यो त निश्चित रूपमा हो नि, सबै सचिनुपर्छ नि। तपाईँ हामीले अहिले अभिव्यक्ति दिइरहँदा पनि त कमसेकम म यो लिगल दायरामा छु कि छैन भनेर त हेर्नु त पर्छ नि, त्यो जज त गर्नुपर्छ नि, एकले अर्कालाई गर्नु पर्दैन। जस्तो कानुनको अनभिज्ञता क्षम्य हुँदैन, कहिले अनभिज्ञ रूपमा पनि कति कुराहरू भनिएला तर भनियो भने पनि त्यो कुरा त क्षम्य हुँदैन, स्वाभाविक हो। तर अहिले यति बेला पर्सि आन्दोलन तोक्नु भएको छ उहाँले, 7 गते फागुन 7 गते, आज होइन 6 महिना अगाडि तोक्नु भएको आन्दोलन हो न। त्यो आन्दोलनलाई चाहिँ नि डिमोरलाइज गर्नलाई, त्यो आन्दोलनलाई दबाउनलाई अथवा त्यो आन्दोलनलाई छिन्नभिन्न गर्नलाई पो हो कि भन्ने शङ्का त रह्यो त। जस्तो अहिले सरकारको उद्देश्य चाहिँ नि त्यो आन्दोलन दबाउने उद्देश्य नै निहित होला भन्ने पनि हो, त्यो पनि हुनसक्छ। शङ्काको विषय त रह्यो त, शङ्काको सुविधा रहेन र। पर्सि 7 गतेको आन्दोलन छ, आज कति गते? 4 गते भयो हैन। अब 4 गते समातिया छ त, अब 4 गतेमा 5 गते समातेर लगेर ठेलिदिएपछि त अब आन्दोलन दबिन्छ। तर यस्तो होइन कि याद रहोस् हिजो 104 वर्ष जगडिएको राणा शासन, जो चाहिँ नि जहानिया शासन भनिन्थ्यो, त्यो शासन पद्धतिको पनि समाप्ति भयो एक दिन। पंचायत 29 वर्ष 9 महिनाको पंचायत शासन पनि एक दिन समाप्त भयो। हेर्नुहोस्, यो घमण्ड गर्नु हुँदैन। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भन्दै गर्दा यो चाहिँ कुनै पनि व्यवस्थाको अन्तिम विकल्प हो, विकल्प रहित व्यवस्था हो भन्नु चाहिँ पर्दैन। किन भन्दा यो व्यवस्था पनि अन्त्य हुन सक्छ, यो व्यवस्थाका शासकहरुको पनि अन्त्य हुन सक्छ। त्यसकारणले शासकहरुले पनि अनुशासनको पालना चाहिँ गर्नुपर्छ। दुर्गा प्रसाईँको अभियानको त्यो उद्घाटन पूर्व राजा ज्ञानानन्द शाह उहाँको परिवारले गरेको थियो जापामा। त्यसभन्दा पछाडी उहाँको सम्बन्ध पूर्व राजासँग, पूर्व राज परिवारका सदस्यहरुसँग राम्रै छ भन्ने थियो, तर पछिल्ला दिनमा चाहिँ होइन जस्तो पनि देखिएको थियो, हैन। अहिले दुर्गा प्रसाईँ जसरी अपुष्ट केही त्यो समाचारहरु या अपुष्ट केही सन्दर्भहरुलाई चाहिँ प्रमाणका रूपमा प्रस्तुत गर्ने गरी उहाँ जसरी प्रस्तुत हुनुभयो नि र उहाँका अभिव्यक्तिहरु जुन तवरले प्रस्तुत हुँदै गए, त्यसमा कोही कसैको उहाँलाई ठूलो सपोर्ट छ भन्ने तपाईलाई लाग्छ कि लाग्दैन? जस्तो पूर्व राजाको बनाऊ या कतिपयले छिमेकी देशहरुतिर पनि यसो औला देखाइराछन् दुर्गा प्रसाईँलाई लिएर, तपाईलाई लाग्छ या दुर्गा प्रसाईँ केही व्यक्तिहरुको सपोर्ट थोरै जो उहाँका वरिपरि आन्दोलनमा देखिन्छन् ती देखिने व्यक्तिहरुको सपोर्टले मात्र यसरी हैन। यतिका आन्दोलन भइरहँदा कहीं न कहीं अन्तर्राष्ट्रिय सपोर्ट पनि हुन सक्छ, नभइकिन त त्यति यत्रो यत्रो आन्दोलन तय गर्न त सकिदैन। अन्तर्राष्ट्रिय सपोर्ट त हुन्छ नै, मोरल सपोर्ट त हुन्छ नै, भएकै होला त्यो पनि, हैन। जस्तो राजाको सपोर्टको कुरा गर्नु तपाईले, राजाको त एक दुई दर्जन यो औलामा गन्ने मान्छेहरुसँग बाहेक अरु 3 करोड नेपालीसँग सबैसँग सम्बन्ध राम्रो छ राजाको, मेरो विचारमा। एक दुई एउटा औलामा गन्ने मान्छेहरुको छैन होला, हैन। त्यो पनि उनीहरु त्यो के रे फाइदाका समर्थन गर्छन्, कहिले विरोध गर्छन्, त्यो अलग कुरा हो। एक दुई दर्जन मान्छे बाहेक अरु बाकी सबैको चाहिँ 3 करोड नेपालीकै जनता, नेपाली जनताकै पुरैको चाहिँ सम्बन्ध चाहिँ राजासँग राम्रो छ भन्ने मेरो विचार चाहिँ त्यस्तो छ, मलाई त्यस्तो लाग्छ, हैन। तपाईलाई भने जस्तै यतिको ठूलो आन्दोलन एउटा मुभमेन्ट आइसक्यो त यसमा कहीं न कहीं अन्तर्राष्ट्रिय मोरल समर्थन त भइ नि हाल्छ, स्वाभाविक हो, छ नै। त्यो नभए त यो लेभलमा यो आन्दोलन पुर्याउनै सक्दैन। जस्तो 46 सालको आन्दोलनमा चन्द्रशेखर आएर भाषण गरे हैन र चाक्सीबारीमा, त्यो मोरल सपोर्ट नभइदिएको भए के 46 सालको आन्दोलन यहाँ सफल हुन्थ्यो होला र? दुर्गा प्रसाईँ हिरासतमा गएसँगै अब उहाँको यो आन्दोलन जो 7 गतेका लागि घोषणा गरिएको थियो नि उहाँ नेतृत्वको, त्यो आन्दोलन पनि अब हिरासतमै भए जस्तो हुने भो के लाग्छ तपाईलाई? यसो काजी नबदैन, राजा नभएर पनि रजाई हराउँदैन। अब यो आन्दोलन भनेको एउटा ठूलो एउटा एक किसिमको माहौल हो, इन्स्टिट्युसन हो। अब त्यो चाहिँ अब दुर्गा प्रसाईँ नभएकै कारणले ठ्याक्कै सकेला अथवा नहोला हुँदै नहोला भन्ने चाहिँ होइन। अब हुन सक्छ त्यो दिन आन्दोलन पनि होला, भएन भने पनि कुनै समयमा पोस्टपोन गरेर पनि फेरि आन्दोलन त होला, किनभने आन्दोलन त जनताको हो, दुर्गा प्रसाईँको एकलको त होइन। आन्दोलन त जनताको हो, त्यत्रो मुभमेन्ट छ, सारा मान्छे लागेका छन्, हैन। एजेन्डा एक किसिमले भन्यो भने अब झन्नै 3 करोड नेपालीलाई मिल्ने खालको एजेन्डा उहाँले बोकिरहनु भएको छ भनेपछि त त्यो आन्दोलन तुआउने कोसिससम्म त गरियो होला सरकारले, हैन, कोसिससम्म त गर्ला, तर पूर्ण रूपमा सफल होला भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा आन्दोलन उहाँले नगरेन अरूले गर्छन्, किन भन्दा आन्दोलन गर्ने अहिले जमात त दुर्गा प्रसाईँको मात्रै होइन, थुप्रै जमात छ। राप्रपा आफै आन्दोलनमा छ, रासोपा आफै आन्दोलनमा छ, हैन। अब केशरबहादुर विष्टको पार्टीको पनि आफ्नै आन्दोलनमा छ। अब उहाँको आन्दोलनलाई फेरि त्यस्तो नि त्यो परिवर्तन चाहेको भिडले त त्यो जोसँग पनि मिसिन सक्छ नि, हैन, जोसँग पनि मिसिन सक्छ नि। सबैको आशय त एउटै हो, परिवर्तन नै हो, त्यही भएपछि जोसँग पनि मिसिन सक्छ। त आन्दोलनका लागि, आन्दोलन देखाउनको लागि व्यक्तिगत आन्दोलन गरे हैन। जस्तो उनले एफिलिएसन लिनलाई, कलेजको एफिलिएसन लिनलाई गरे आन्दोलन त होइन, यो जनताको आन्दोलन हो, उठ्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईलाई। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईलाई तपाईको सम्पूर्ण मिडिया टिमलाई पनि मेरो हार्दिक नमस्कार। हस्, आदरणीय दर्शक वृन्द, हामी कुराकानी गरिरहेका थियौं विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यही सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।